हाम्रो कथाको नाम आँखी झ्याल। धेरै वर्ष अघिको कुरा हो, कान्तिपुर नगरीको दक्षिणी भेगमा एउटा सानो गाउँ थियो। अहिलेको काठमाडौँलाई त्यस समयमा कान्तिपुर भनिन्थ्यो। त्यो सानो गाउँको नाम किपु थियो। अहिलेको किर्तिपुरलाई त्यस समय किपु भन्ने गरिन्थ्यो। किपु शान्त र रमणीय गाउँ थियो। किसानहरू खेतीपातीमा रमाइरहेका हुन्थे, व्यापारीहरू व्यापारमा खुसी हुन्थे, सिकर्मीहरू काठका काममा व्यस्त रहन्थे, डकर्मीहरू निर्माणका कार्यमा लागिरहेका हुन्थे, आमाहरू हाकु पटासी बुन्नमा खुसी थिए, बच्चाहरू आफ्नै बालापनमा खुसी थिए। आजकल किपुमा कमा आएको थियो। त्यो राति राति हिँड्थ्यो। कमा मानव कङ्काल जस्तो थियो। त्यो दुई तल्ला जति अल्को थियो। त्यसको हातमा एउटा ठुलो ढोक्रो हुन्थ्यो। ढोक्रामा ससाना बच्चाहरूलाई जम्मा गर्नलाई मन पराउँथ्यो। किपुका घरहरूमा ठुला ठुला झ्यालहरू थिए। कमा त्यही झ्यालबाट बच्चालाई चोर्थ्यो, ढोक्रोमा हालेर कुद्थ्यो। किपुमा बाघ भैरवको ठुलो मन्दिर छ, जुन अहिले पनि छ। त्यो मन्दिरका अगाडि धेरै मानिसहरू भेला भएका थिए। भेला भएका मानिसहरूको सबैको अनुहार न्याउरो थियो त्यो किपुले बच्चा चोरेको कारणले। के गरेर अब हामीले यो दुःखबाट छुटकारा पाउने होला? सबैजना यही कुरामा छलफल गर्दै थिए। सबैजना सभामा सबैभन्दा पाका सुखराम बाजे थिए। उनी खुइ खुइ गर्दै कहिले योसँग कहिले उसँग सल्लाह गर्दै थिए। हिजो पनि लाइकु दरबार क्षेत्रका तरिकाजीकी 8 वर्षकी छोरीलाई लग्यो। तरिकाजीलाई हेर्दै बाबुचाले भने, चिरिमैचाको छोरा लगेको 1 हप्ता पनि भएको छ। तयुकाजीले नमज्जा मान्दै घटना सम्झे। हिजो समेत गरी हाम्रो गाउँबाट 7 जना बच्चाहरू लगिसक्यो। तरिकाजी 81 भक्कानिए, रुन थाले। हाम्रो गाउँमा कस्तो विपद आइपऱ्यो? सुखराम बाजेले मुन्टो आकाशतिर फर्काउँदै हात जोडे। चिरिमैचा घटना सम्झिँदै भक्कानी, बाजे मैले छोरालाई समातेर तान्न खोजे, तर मेरो बल पुगेन, फुतेरै लग्यो र ढोक्रामा हालेर कुद्यो। हामीले त छोरीलाई बिचमा सुताएका थियौँ। खेतका कामले थाकिएछ, निन्द्रा पनि कस्तो लागेको, छोरीलाई त्यसरी लग्दा पनि चालै पाएन। तरिकाजीले आँसु छाले। मेरो घरमा पनि त्यसले हात पसाएको थियो। मैले त राति नै मकलमा झिर ततार राखेको थिएँ, तातो झिरले हातमा घोचिदिएँ। त्यसपछि मेरो घरतिर आएको छैन। बलकाजीले साहसीका कुरा सुनाए। बाजे म त यो त गाउँ छोडेर नै जान्छु, छोराको यादले साह्रै सताइरहेको छ। श्रीमैचाले आँखाभरि आँसु पार्दै भने, आफू जन्मेको हुर्केको ठाउँ छोडेर कहाँ जानु? खेतीपाती इष्टमित्र सबै यतै छन्, छोरीको यादले त म पनि तडपिरहेको छु नि। तरिकाजी फेरि भक्का निन थाले। तिमीहरू यस्तो कातर कुरा नगर, हामी सबै मिलेर कमसँग लडाईँ गरौँ, आफ्ना नानी बाबु फिर्ता ल्याउँ, बरु लडाईँमा सबैभन्दा अगाडि म बस्छु। तरिकाजीले रिसले भुइँमा खुट्टा बजार्दै भन्न थाले। कमसँग झगडा गर्नु पनि हाम्रो ताकतभन्दा बाहिरको कुरा हो। सुखराम बाजे झन अलमलमा पर्यो। केही नगरी कमले बच्चा लगेको टुलु टुलु हेरेर पनि कसरी बस्ने? बाजे कमको हात ठुलो छ रे, तर कमको हातभन्दा पनि हाम्रा घरका झ्यालहरू ठुल्ठुला छन्। हाम्रा झ्यालहरू उसको हातभन्दा सानो बनाउन, अनि कमको हात छिर्दै छिर्दैन नि। सानो बाबु आकुचाले सानै स्वरमा भने, बच्चा भएर ठुलाको सभामा बोल्छस्? त्यस्तो सानो झ्याल राख्दा गर्मीले बसी नसक्नु भइहाल्छ नि। धनवीरले हाकुचालाई हकारे। यो त राम्रो कुरा हो, बाजे त खुसी भए। उनले सबैसँग सोधे, कसैसँग योभन्दा राम्रो कुनै उपाय छ त? सभा एकाएक शान्त भयो। सबैले एकअर्काका मुख हेरे। त्यहाँ चराचुरुङ्गी र हावाले हल्लाएका पातका आवाजहरू बाहेक अरू केही पनि सुनिएन। बाजे धनवीर जोसिँदै कराए, हाकुचाले भनेको पनि ठिक हो, बरु हाम्रा भएकै झ्यालहरूमा सासाना पालहरू बनाएर बलियो गरी थुनिदेऊ, कमाका हात पनि नछिर्ने, हावा पनि आउने। धनवीरको कुरा सुनेर सुखराम बाजे खुसीले हाँसे।
धनवीर र हाकुजाको कुरामा सबैले सहमति जनाए। हाकुजा र धनवीर गमक्क परे। चिरिमैचा र तरिकाजीको मुहार भने मलिनै थियो। बाहिरबाट भित्र नदेखिने तर भित्रबाट बाहिर देखिने गरी झ्यालमा ससाना पालहरू बनाउनु अनि झ्याल बलियोसँग बन्द गरेर राख्नु। त्यही दिन नै नायकी बजा बजाउँदै गाउँभरि सूचना दिए। गाउँलेहरूले पनि यो उपायलाई राम्रै माने। केही दिनमै गाउँलेहरूले आफ्ना झ्याललाई त्यस्तै बनाए। एक रात कमा सुखराम बाजेकै घरमा आयो। झ्यालबाट हात पसाएर बच्चा चोर्न खोज्यो तर झ्यालका पालहरूमै उसका औँलाहरू अड्कियो। अय्या मेरो औँला दुख्यो, कसैले मेरो औँला झिकिदेऊ न, कमा चिच्याउन थाल्यो। को यति राति कराउने, बाजे पनि ठुलै स्वरमा झर्कियो। अय्या मेरो औँला झिकिदेऊ न, तिमीले जे माग्छौ दिन तयार छु, कमले रुँदै बिन्ती गर्यो। बाजेले कमललाई हेरे। तिमीले भनेको साँच्चै हो भने म तिम्रा औँला निकाल्न मद्दत गर्छु, तर तिम्रो धोक्रामा भएका सबै बच्चाहरूलाई तिमीले छाड्नुपर्छ। अबदेखि तिमी यस गाउँमा कहिले फर्केर आउन पाउने छैनौ, हुन्छ? बाजेले उतिखेर भनिहाले। कमलले हुन्छ हुन्छ, बरु छिटो गरिदेऊ, मलाई दुख्यो। कमा पीडाले छटपट्टियो। पहिले धोक्रामा भएका सबै बच्चाहरूलाई छाड, बाजेले झन्ठुलो स्वरमा करा। कमाले आफ्नो धोक्रो भुइँमा राख्यो। गाउँबाट हराएका सातैजना बच्चाहरू धोक्राबाट फुत्त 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 बाहिर निस्किए। सबै बच्चाहरू बाजेको घरभित्र पसे। बाजेले ढोका लगाए। त्यसपछि बाजे र बच्चाहरू मिलेर कमाका अड्केका औँलाहरूलाई निकाल्न मद्दत गरे। त्यसपछि कमा किपु छाडेर गयो। कहिले फर्केर आएन? कहाँ गयो, के भयो, कसैलाई पनि थाहा भएन। चिरिमैचाले खुसी हुँदै छोरालाई निकै बेर छातीमा च्यापेर राखे। तरिकाजी त खुसीले उफ्रिन लागे। अरू पनि आफ्ना छोराछोरी पाएर खुसीले नाच्न थाले। उनीहरूको खुसीमा छिमेकीहरू पनि खुसी भए। किपु फेरि उस्तै शान्त गाउँमा परिवर्तन भयो। बाहिरबाट भित्र नदेखिने, भित्रबाट बाहिर देखिने यो गजबको तिकिझ्याले हामीलाई खुसी नै खुसी दियो। तिकिझ्या सुन्दर पनि देखिएको छ। सुखराम बाजे झ्याल हेर्दै मक्ख पर्दै थिए। उनको मनले यस्तो उपाय निकाल्ने धनवीर र हाकुचालाई पनि सम्झिरहेको थियो। गाउँलेहरू पनि खुसी हुँदै आ आ आफ्नो काममा लाग्यो।